नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2078 कार्तिक 15 गते सोमबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको फेसबुक लाइभ धर्मदेशना लिएर म भिक्षु विमलो श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर सानगाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बाट उपस्थित भइसकेको छु र देश विदेशबाट धर्मदेशना सुन्नको निमित्त फेसबुक लाइभमा जोडिरहनु हुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिका तथा सधर्मप्रेमी महानुभावहरूलाई मैत्रीपूर्ण न्यानो न्यानो स्वागत टक्र्याउन चाहे। त उपासक उपासिका तथा सधर्मप्रेमी महानुभावहरू, अष्ट महाकुशल कथा देशना अन्तर्गत रहेर हामीले एउटा महाकुशलहरू उल्लेख गर्ने क्रममा आज हामीले कुती दान महाकुशल विषयमा आज हामी छलफल गर्नेछौँ र यो कुतीदान महाकुशल पनि भगवान बुद्धले अष्ट महाकुशलमा समावेश गर्नुभएको छ। अब तपाईहरुलाई लाग्न सक्छ यो कुती भनेको के होला। अब अस्ति पहिलाको धर्मदेशनाहरू सुन्नु भएको उपासक उपासिकाहरूले त थाहा हुन्छ यो कुती भनेको के हो। धर्ममा कुती भनियो भने हाम्रो भाषाबाट, नेपाली भाषाबाट भन्ने हो भने त चर्पी, शौचालय, अब अरु शब्दहरूले पनि अझै प्रश्न पार्ने हो भने चाहिँ टोयलेट, वाशरूम, हैन, रेस्टरुम। अब तपाईहरुको आफ्नो भाषाले भन्नु होला, तर जे भने पनि त्यही हो, हैन, टोयलेट। त बुद्ध शासनमा भगवान बुद्धले यो शौचालय यानी कि टोयलेटको विषयलाई पनि महाकुशलमा समावेश गर्नुभएको छ। तपाईहरुलाई यसो सुन्दाखेरि कस्ता कस्ता ठुला ठुला महाकुशलहरू छन्। अरु त ठिकै छ, कठिन दान, तपाईको चाहिँ अष्ट परिष्कार दान, आवास दान, जग्गा जमिन भूमि दान, बुद्ध प्रतिमा दान, हैन, अनि धर्मग्रन्थ प्रकाशन गर्ने, लेखन गर्ने, प्रकाशन गर्ने, बिहार दान गर्ने, यस्ता यस्ता त महाकुशलहरूमा पर्छ। त्योसम्म त ठिकै छ। यो त कुती भनेपछि त टोयलेट दान गर्नु पनि महाकुशलमा पर्यो। ओहो, यो त अद्भुत भयो कि के हो भनेर तपाईहरु भन्नु होला। तर वास्तवमा तपाईले पनि साच्चै भोग्नु भएको छ भने तपाईले अनुभव गर्नुहुनेछ कि यो टोयलेट भनेको, शौचालय भनेको कतिको आवश्यक छ हाम्रो जीवनमा। जति हामी जीवन यापन गर्नको निमित्त अन्न पानी हामी सेवन गर्नु आवश्यक छ, हैन,
त्यो जीवनको लागि त अनिवार्य विषय भयो यो अन्न पानी सेवन गर्ने। जति यो जीवनको लागि अन्न पानी अनिवार्य छ, आवश्यक छ, महत्त्वपूर्ण छ, विशेषताले युक्त छ, त्यतिकै यो टोयलेट शौचालय अझै महत्त्वपूर्ण छ, अझै अनिवार्य छ, अझै विशेषताले युक्त भएको छ के। त्यसैले अरू विषयहरू दान गर्नु जस्तै अष्ट महाकुशलमा टोयलेट दान गर्नु पनि महाकुशल भनेर भनिएको। अब घरमा तपाईले जति भान्सालाई सरसफाई गर्नुपर्छ, महत्त्व दिनुपर्छ, अरू तपाईको लिभिङ रुम, बेडरुम, अरू बैठकहरू आदि इत्यादिहरू जति पनि रुम हुन्छ तपाईको गृहमा, अब के रुम होला हैन, डाइनिङ रुम, ड्रोइङ रुम हैन, बेडरुम, मिटिङ रुम, विभिन्न हलहरू पनि होलान्। कति महत्त्व दिन्छ नि हामीले। तर भगवान बुद्धले यो टोयलेट जुन छ त्यसलाई पनि त्यत्तिकै महत्त्व दिनुपर्छ। हामी दिदैनौं नि। त्यसैले चाहिँ त्यो टोयलेटको कारणले गर्दाखेरि कति रोगहरू निम्तिरहेको हुन्छ, कति रोगहरू निम्तिरहेको हुन्छ हैन। अब बस्ने, सुत्ने, खाने हैन, रेस्ट गर्ने आदि इत्यादि त जता बसे पनि भयो। तर तपाईलाई चाहिँ दिसाब पिसाब हिसाब गर्नु पर्यो भने कहाँ गर्नुहुन्छ तपाई? जानु पर्यो टोयलेट, शौचालय हैन। कति महत्त्वपूर्ण भयो हेर्नुस् त। त्यसैले टोयलेटलाई, शौचालयलाई पनि त्यतिकै महत्त्व दिएर त्यो स्थानलाई सरसफाई गर्नेदेखि लिएर यो स्थान पनि भगवान बुद्धले उच्च श्रेणीमा राखेर व्याख्या गरिएको, यानी कि महाकुशल दानमा पनि पर्न सक्ने यो स्थान, यो शौचालय भनेको बाबा। त्यसैले यो सानोतिनो ठाउँै होइन। यो तपाईको लागि चाहिँ शौचालय मात्र भएन भने तपाईको जीवनको कल्पना गर्नुस् न। मान्छेहरूलाई शौचालय भएन भने पहिला त तपाईको चाहिँ शौचालय गर्नको लागि बाहिर खुल्ला स्थानमा ओपन टोयलेट हैन, खुल्ला शौचालय पहिला त्यस्तो थियो नि त। त्यो शौचालय, खुल्ला शौचालय भए पनि शौचालय गर्न जानको निमित्त कति टाढा गएर कति व्यवस्था मिलाएर तपाईको त्यहाँ गर्नुपर्छ शौचालय पनि, बाहिरै नै गर्ने व्यक्तिहरूले पनि। अहिले त छैन, अहिले धेरै कम छ। अब यहाँ त अब चाहिँ दिसाब पिसाब मुक्त क्षेत्र भनेर घोषणा गरिसके नि त। हाम्रो यतापट्टि पनि सारा ठाउँमा यस्तो घोषणा गरिसके। अहिले त मान्छेहरूले शौचालय पनि कसरी गर्न थाले, घर आँगनको मा अगाडि बनाए व्यवस्थित गरेर, कसैले चाहिँ अब घरभित्र बनाए, कसैले त कोठाभित्रै बनाए हैन। त्यही महत्त्व भएकोले त होला नि तपाईको कोठाभित्रसम्म आइपुगेको शौचालय भनेको त। कोठा पिच्छे तपाईको शौचालय हुन्छ, टल्लै पिच्छे शौचालय हुन्छ, आँगनमा शौचालय हुन्छ। जस्तो सुकै तपाईले चाहिँ बिल्डिङहरू महलहरू बनाउनुस्, तपाईले चाहिँ शौचालयको धेरै ख्याल गर्नुपर्छ। शौचालय भएन भने तपाईले खाएको पनि र त्यही तपाईले कतै गए 84 व्यञ्जन खाइयो, अब खाएर मात्र भयो,
ल अब तपाईँले शौचालय जानु पर्यो भने शौचालय भएन भने 84 व्यञ्जन खाएको त तपाईँलाई त शराब जस्तो हुन्छ, तपाईँलाई त विष जस्तो हुन्छ। अब ओहो त्यत्रो खाएँ होइन, अनित्य संसार हो नि त यो। भित्र गएपछि बाहिर पनि आउनु पर्यो, बाहिर गएपछि फेरि भित्र पनि आउनु पर्यो नि त। यो त अनित्य संसार हो, यो त चलिरहनु पर्छ। यो संसार जीवन तपाईँको रहेसम्म यो त चलिरहन्छ त उपासक उपासिकाहरू। जसरी श्वास प्रश्वास भइरहन्छ होइन, भित्र श्वास गइसकेपछि अब भित्र गएको श्वास ओहो म त यसलाई बाहिर बताउँदैन भने तपाईँले कति मिटर श्वासलाई रोकेर राख्न सक्नुहुन्छ? ल भन्नुहोस्, त्यो जबसम्म तपाईँले चाहिँ बाहिर पठाउने कार्य गर्नुहुन्न नि, तपाईँको भित्र गएको श्वासले त तपाईँले के गर्छ? यदि तपाईँले त्यो श्वासलाई बाहिर पठाउन सकेन भने त के गर्ने? तपाईँको त अन्त हुन्छ, भएन त। भित्र गएको श्वास बाहिर आयो भने त अन्त भयो तपाईँको, बाहिर गएको श्वास पनि फेरि भित्र आएन भने अन्त भयो तपाईँको। त्यसरी नै जीवन जिउनको निमित्त हामीले खानु पनि पर्छ, दिसा पिसाब पनि गर्नुपर्छ, शुद्ध खानुपर्छ, शुद्ध रूपमा दिसा पिसाब पनि गर्नुपर्छ। त्यो हुनैपर्छ, हुनैपर्छ, यो अनिवार्य विषय हो होइन। खाने पिउने जे खाए पनि भयो, जहाँ खाए पनि भयो, जसरी खाए पनि भयो, मिलाएर। दिसा पिसाब भनेको तपाईँलाई उचित स्थानमा जानु पर्यो। कति तपाईँलाई चाहिँ अब यसै सन्दर्भमा तपाईँलाई मैले चाहिँ यो शौचालय दान गरेपछि फल पाउने विषयलाई पनि म आज तपाईँलाई चाहिँ व्याख्या गरिदिन्छु होइन। यो शौचालय भनेको त शरीर वचन मन सबै समावेश भएको स्थान हो त्यो होइन। त्यसैले चाहिँ शौचालय निर्माण गर्ने, शौचालय दान गर्ने, शौचालयमा सरसफाइ गर्ने। तपाईँ बिहारहरू जानुभयो भने मान्छेहरूले शौचालयलाई अलिकति के भन्छ छिछि गर्छ नि त। ए गनायो, ए टोयलेटमा, हे यस्तो उस्तो। कतिको त तपाईँको मैले देखेको छु, भान्सा भन्दा पनि राम्रो हुन्छ टोयलेट। टोयलेटमा गएपछि त तपाईँको पुरा नाम अहिले त रेस्टरुम पनि भइसक्यो होइन। साँच्चैकै रेस्ट गर्ने ठाउँ के टोयलेट गर्न गएपछि तपाईको चाहिँ हैन, शौचालय गएपछि सारा चीज बिर्सेर एकछिन त जिन्दगीमा मान्छेहरूले रेस्टै गर्छ के। त्यो चाहिँ आनन्दले रेस्ट गर्छ। शौचालयबाट बाहिर आऊ, यो त्यो नाना तरिका दुनियाँ भारद्वार। त्यो हिसाबबाट चाहिँ एक किसिमले शौचालय भनेको त रेस्टरुमै हो के। रेस्टरुम बडा आनन्द होइन, केही सोच विचार। त्यहाँ गएर पनि तनाव लिने मान्छेहरू त के भन्ने। अब शौचालय जाँदाखेरि पनि तनावमा, त्यो त अति भयो होइन। त्यसैले चाहिँ भगवान बुद्धले शौचालयको विषयमा जति पनि तपाईले कार्यविधिहरू गर्नुहुन्छ त्यो कार्यविधिले चाहिँ महापुण्य लाग्छ कि, धेरै पुण्य लाग्छ। त्यसैले मैले तपाईलाई भगवान बुद्धकालीन एउटा घटना पनि तपाईले मैले चाहिँ यहाँ जोडिहालेँ। भगवान बुद्धले जुन चाहिँ महत्त्व दिनुभएको छ, यस्तै गरी भगवान बुद्धका अग्र श्रावक प्रज्ञामा एतदग्ग प्राप्त सारिपुत्र भन्ते, वहाँ भगवान बुद्धपछि धर्म चक्र प्रवर्तन गर्न सक्ने व्यक्ति वहाँ नै हो। प्रज्ञामा एतदग्ग अग्र श्रमण भएपछि त हैन। तपाईलाई चाहिँ मैले चाहिँ एउटा घटना सुनाउन लागेको। सारिपुत्र भन्तेको एउटा चाहिँ महानता भनौं न, महानता। भगवान बुद्धको दाहिने हात भनेपछि कुरै सक्यो। बिहारमा तपाईको सारा भिक्षुहरू भिक्षाटन जानु पर्थ्यो। भगवान बुद्ध सँगसँगै जान्थ्यो, भगवान सँगसँगै आउँथ्यो हैन। भिक्षुहरू त भिक्षाटन
बिना त जीविका यापन गर्न सक्दैन त्यति बेला पनि। र त्यो परम्परा पनि छ। अहिले पो हाम्रो नेपालमा त्यति भिक्षाटन गर्ने परम्परा छैन। मलाई त भिक्षाटन गर्न साह्रै मनपर्छ है। अब म्यानमारमा बस्दाखेरि त म दिनौँ भिक्षाटन जान्थेँ। मलाई स्याडो भन्तेहरूले होइन तिमीलाई गाह्रो हुन्छ, मेरो ठुलो ठुलो भन्तेहरूले तिमीलाई गाह्रो हुन्छ आउनु पर्दैन, फेरि स्यारोको सेवा गर्न जानुपर्छ। अब म स्यारोको पनि सेवा गर्नुपर्छ होइन। बिहान तपाईँको चाहिँ 4 बजे तयार भएर 5 बजे त स्यारोको उसमा जानुपर्छ। अनि त्यहाँबाट स्यारोलाई तपाईँको चाहिँ सेवा गरेर स्यारोलाई जलपान खुवाउन लगेर त्यसपछि चाहिँ आफू पनि जलपान खाएर अनि एकैछिनमा तपाईँको भिक्षाटनको लागि तपाईँ पारोपण गरेर पात्र बोकेर आउँदाखेरि अनि त्यो 1 घन्टा हिँडेर फेरि 1 घन्टा भिक्षाटन आइसकेपछि फेरि स्यारो कहाँ गएर गुरुबन्धे भनेको स्यारो भनेको गुरुबन्धे कहाँ गएर फेरि सेवा गर होइन तपाईँको भोजनपछि पनि बेलुका पनि। अनि भन्तेहरूले चाहिँ अलिक मैत्री राखेर भन्नुहुन्छ कि ल तिमी आउनु पर्दैन, अब सोइमलो नआए हुन्छ, स्यारोलाई सेवा गर्नुपर्छ, गाह्रो हुन्छ, 1-1 घन्टा हिँड्नुपर्छ, ल आराम गरे पनि हुन्छ भन्नुहुन्छ। अनि मलाई चाहिँ मजा लाग्ने के त्यो भिक्षाटन होइन। त्यसैले बर्मामा भनिन्छ केस काट्न मन नलाग्नेहरू, दारी जुङ्गा काट्न मन नलाग्नेहरू, यागु भनेर चाहिँ त्यो जाउला खान मन नलाग्नेहरू र भिक्षाटन जान मन नलाग्नेहरू भिक्षु भएर खाँदैन भन्छ क्या त्यहाँ। त्यो मन लाग्ने व्यक्तिहरू साँच्चै भिक्षु भएर बस्छन् भन्छन् के। त्यसैले चाहिँ त्यहाँ यागु भन्ने हुन्छ कि यागु भनेको जाउला होइन, जाउला जस्तो बिहान बिहान चाहिँ जलपान खुवाउँछ कि। त्यो हिसाबमा त खानु मन लाग्छ क्या। त्यसैले चाहिँ सुरुमा भिक्षु बन्न आउनेहरूलाई त्यो खुवाउँछ कि जहिले पनि खुवाउँछ। त्यो खान मन लाग्यो भने हो योले त मन लाग्दो रहेछ ल, किन भन्दाखेरि त्यो चाहिँ भगवान् बुद्धको खाना हो। त्यो भगवान् बुद्धहरूको भिक्षु सङ्घको त्यो खाना हो होइन। सङ्घको खानै मन नलाग्ने मान्छे त बस्न सक्दैन होला। अब केसहरू दारी जुङ्गाहरू काट्न मन नलाग्नेहरू पनि ठेगान छैन। जुङ्गा पाले, दारी पाले, केस पाले भने त श्रमणहरूले त्यसरी पाले। नाना थरीकाको त्यो चिजहरू चाहिँ होइन गर्न थाले गृहस्थीहरूले, जस्तो शरीरमा नाना थरीकाहरू चाहिँ स्टाइलहरू बनाउन थाल्यो भने त त्यो ठेगान छैन क्या। त्यो भोलि पर्सि के हो कहिले चिबाट छोडेर जान्छ। किन त भन्दाखेरि उसको मन चाहिँ गृहस्थीहरूको विषयहरूमा चाहिँ त्यो तासिएर गएको छ। उसको मन त गृहस्थीहरूमा भासिएर गएको छ नि त होइन। अनि भिक्षाटन जान मन नलाग्ने, अब भिक्षाटन जाने भन्यो भने कोही मान्छेहरूले चाहिँ नाक खुम्च्याउँछ भने त्यो सुरुमा भन्न आएको त्यो पनि भिक्षाटनै गरेर खान नचाहने श्रमण हुन्छ होइन। त्यसैले तपाईँको चाहिँ भिक्षुहरू सामनेहरू बनाउँदाखेरि उसलाई चाहिँ पुरा दीक्षा दिनको लागि भिक्षाचरण पनि गराउँछ नि। 1 राउन्ड त्यो बिहारभित्र भए पनि भिक्षाचरण गराउनुपर्छ। किन त भन्दाखेरि श्रमणहरूको चिन्ह हो क्या त्यो, सबै श्रमणहरूको चिन्ह हो त्यो। त्यसैले भिक्षाटन भनेको त्यस्तो होइन। अनि भगवान् बुद्धको पालामा त्यो भिक्षाटन त भगवान् बुद्ध स्वयमै जानुहुन्छ त। राजकुमार होइन 84 व्यञ्जन खाइरहेको, सारा सेवकहरूले चाहिँ घेरेर होइन नाचगान रमाएको, त्यस्तोमा चाहिँ साँच्चैकै सुख पाउने हो भने त भगवान्ले किन छोड्थ्यो र। त्यस्तो हो धन सम्पत्ति नभएर छोडेको हो र, रूप लाउने नभएर छोडेको हो र, परिवार सुख नभएर छोडेको हो र होइन, सन्तान नभएर छोडेको हो र। सारा चिज भए पनि भगवान् बुद्ध त्यो सारा चिज त्यो छोडेर देखाउनु भएको के हो त भन्दाखेरि यो सम्पत्ति, यो पद प्रतिष्ठा, यो परिवार, यो सन्तानहरूमा साँच्चैकै सुख छैन, यसैमा भुलिरह्यो भने साँच्चैकै सुखबाट हामी वञ्चित हुन्छ भनेर त्यागेर तपाईँलाई चाहिँ नमुना देखाउनु भएको। खक्कार थुके जस्तो, खक्कारलाई त्यागे जस्तो त्यागेर देखाएको। कति मजा छ है। अनि भिक्षाटन जानुहुन्छ हरेक दिन, भगवान् बुद्ध पनि जानुहुन्छ। अनि अरू भिक्षुहरूले चाहिँ भगवान् बुद्धले भन्नुहुन्थ्यो, अरू भिक्षुहरू पनि कुरा गर्थ्यो, हामी जहिले पनि भिक्षाटन जान्छौँ तर
सारीपुत्र भन्ते चाहिँ कहिले भिक्षाटन आउँदैन। उहाँ बार बार जानु त जानुहुन्छ, तर जहिले पनि प्राय गरेर चाहिँ भिक्षाटन उहाँको चाहिँ नजाने क्या उहाँ चाहिँ। अनि अरू भिक्षुहरूको बिचमा कुरा भयो, भिक्षाटनै आउँदैन यो सारीपुत्र भन्ते त भनेर। त्यो कुरा थाहा पाएपछि भगवान् बुद्धले पनि त्यो विभिन्न कुरालाई, त्यो सारीपुत्र भन्ते भिक्षाटन आउँदैन भन्ने कुरालाई पनि त्यो सुन्नु पर्यो होइन। अनि भगवान् बुद्धलाई त सबै थाहा थियो कि सारीपुत्र भन्दै किन भिक्षाटन आउनु भएन त भन्दाखेरि। त्यसपछि भगवान् बुद्धले नै भिक्षुहरूलाई उनीहरूले देखोस् किन सारीपुत्र भन्दै तपाईँको भिक्षाटन आउनु भएन होला भन्ने विषयलाई ती भिक्षुहरूले आफ्नै आँखाले देखोस् भनेर अलिकति चाँडो भिक्षाटनबाट फर्क्यो। अब भगवान् बुद्ध आगे आगे अरू पछि पछि होइन। त वास्तवमा भिक्षुहरूले पछि चाँडै आइसकेपछि त बिहारमा देखे, कसरी देखे, कुन अवस्थामा देखे त भन्दाखेरि सारीपुत्र भन्ते भनेको अरू सबै भिक्षुहरू भिक्षाटन गइरहेको बेलामा त्यो भिक्षुहरूले चाहिँ प्रयोग गर्ने शौचालय हुन्छ नि, चर्पी हुन्छ नि, कुती हुन्छ नि, सारा शौचालय त्यो कुती र टोयलेटहरू त्यो सारीपुत्र भन्दै एकजनाले त्यो सारा सफा गरिरहन्थ्यो। ल मन नलागेर होइन, समय नभएर, त्यसो होइन कि सारीपुत्र भन्तेले के विचार गर्नुभयो त भन्दाखेरि अरू कसैले गर्न मन नलागेको, अरूले गर्न हिचकिचाहट भएको काम, त्यो काम चाहिँ बिहारको काम भनेको कसले गर्छ त भन्दाखेरि सारीपुत्र भन्तेले। ल बाबा बाबा बाबा, भगवान् बुद्धको अग्र श्रावकको भन्टेले तपाईँको अरू भिक्षुहरूले सम्म प्रयोग गर्ने त्यो शौचालयलाई सफा गरेर राख्छ। किन त भन्दाखेरि शौचालय सफा गर्दाखेरि, टोयलेटहरू सफा गर्नलाई मान्छेहरूलाई चाहिँ अलिकति घिन लाग्छ, अलिकति हिचकिच्याउँछ होइन, अलिकति मजा लाग्दैन होइन। तर सारीपुत्र भन्ते यस्तो भिक्षु हो, समूहमा बसिसकेपछि होइन सबैले जसलाई जसलाई जस्तो जस्तो मन लाग्छ गरोस्, कसैले गर्न मन नलागेको, हिचकिचाज भएको, अल्छी भएको होइन, घिन लागेको सारा काम चाहिँ कसले गर्छ दादा? सारीपुत्र भन्तेले। त्यसैले सारीपुत्र भन्तेले जहिले पनि टोयलेट सफा गर्नुहुन्छ, टोयलेट सफा गर्नुहुन्छ। अब यसो भन्दै गर्दाखेरि तपाईँलाई अचम्म लाग्ला, सारीपुत्र भन्तेले त्यो शौचालयको विषयमा कति कुरालाई थाहा पाएको होला। टोयलेटलाई व्यवस्थित बनायो, सफा गर्यो भने तपाईँको रोगबाट मुक्त हुन्छ। टोयलेटलाई चाहिँ उचित तवरले राख्यो भने सबैलाई भन्ने बित्तिकै सुविधा होइन, तपाईँको चाहिँ सुख शान्ति प्रदान गर्ने ठाउँ पनि हो नि त्यो होइन। त्यसैले यो शौचालयलाई तपाईँले चाहिँ घृणा नगर्नुहोस्, शौचालयलाई तल्लो स्तरको नठान्नुहोस्। शौचालय भनेको पनि महान छ, महाकुशलमा राखिएको छ। अनि अरू भिक्षुहरू त झिल्ल परे। किन त भन्दाखेरि अब सारीपुत्र भनेको त तपाईँको भगवान् बुद्धको अग्र श्रावक, त्यो पनि दाहिने हात, प्रज्ञामा एतदग्ग। त्यस्तो व्यक्तिले चाहिँ तपाईँको भिक्षाटन नआउनुको कारण थाहा पाएर त सबै जिल्ल। किन त भन्दाखेरि त्यो टोयलेट सफा गर्नको लागि चाहिँ भिक्षुहरूलाई चाहिँ अलिक घिन लाग्छ, भिक्षुहरूलाई पनि हिचकिचाहट हुन्छ, भिक्षुहरूलाई अल्छी लाग्छ। त्यो देखेपछि सारा भिक्षुले चाहिँ अब टोयलेट सफा गर्न थाले। ओहो, सारीपुत्र भन्तेको अगाडि हामी के हो र होइन। भगवान् बुद्ध स्वयंले चाहिँ अग्र श्रावक, प्रज्ञामा एतदग्ग दिएको व्यक्तिले आज हेर टोयलेट सफा गरिरहेको छ। ठुलो होइन, उहाँ त ठुलो भन्थे नि, धेरै ठुलो, धेरै होइन। अनि अरू अरू भिक्षुहरूले पनि ओहो, त्यो नमुनालाई देखेर सारीपुत्र भन्देको चाहिँ कस्तो शिक्षा दिने तरिका भगवान् बुद्धको जस्तै छ के। कस्तो त भन्दाखेरि बोलेर होइन के, काम गरेर देखाइदिन्छ कि। कुरा गरेर देखाउने काम, कुरा गर्ने होइन कि, काम गरेर देखाइदिन्छ कि सारीपुत्र भन्देले पनि।
जस्तै भगवान बुद्धले पनि त्यस्तै गर्नुहुन्छ नि। भगवान बुद्धले त अब सारालाई अब उपदेशै दिएर चाहिँ अब सबैलाई तार्नै सक्ने भयो होइन। उहाँले त अब तपाईँको चाहिँ सारा चिज नै जब अन्धकार नै हटाइदिनु सक्ने भयो। सारीपुत्र भन्थ्यो तपाईँलाई चाहिँ केही नभनिकन अब भनिहाल्यो, अब घरला नगर्ला। त उहाँले त आफू नै अग्रसर भएर गरेर देखाइदिन्छ कि ल टोयलेट भनेको यो सफा गर्नुपर्छ। त्यही टोयलेट सफा गर्नुमा धेरै लाभ छ बाजेको बाजे, धेरै लाभ छ। अब मैले तपाईँहरूलाई चाहिँ टोयलेट सफा गर्नुको फल मात्रै, टोयलेट दान गर्नुको फल मात्रै तपाईँलाई चाहिँ म अब सुनाइदिन्छु होइन। अब अरूको टोयलेट तपाईँले सफा नगरे पनि तपाईँको आफ्नो घरको टोयलेट त सफा गर्नु पर्यो नि। तपाईँले भान्सालाई त सफा गर्नुहुन्छ नि त, भान्सालाई त चताबता गनाएर राख्नुहुन्छ, टोयलेटलाई पनि राख्नुपर्छ भन्छ के। किन त भन्दाखेरि यदि तपाईँको टोयलेट सफा भएन, टोयलेट व्यवस्थित भएन भने तपाईँलाई पनि गाह्रो, तपाईँकोमा आउनेलाई पनि गाह्रो होइन। कस्तो हुन्छ आउनेहरूले पनि ल गाह्रो हुन्छ नि टोयलेटको कारणले गर्दाखेरि। अब हामी भिक्षुहरूलाई नै तपाईँको चाहिँ कहिलेकाहीँ लङ टुर जाँदाखेरि यो टोयलेटको कारणले गर्दा कम्ता समस्या हुन्छ। तपाईँहरूलाई पनि भएको होला नि, हामीलाई मात्र के हो र, हामीलाई मात्र टोयलेट लाग्ने होइन। तपाईँहरू पनि त टाढा टाढा कतै जानु हुँदाखेरि जस्तै तपाईँको चाहिँ धेरैभन्दा धेरै चाहिँ अब तपाईँको लुम्बिनी मात्रै कुरा गरौँ न। लुम्बिनीमा हामी जाँदाखेरि बाटोमा हामीले चाहिँ अब त्यत्रो लामो बाटो छ होइन, दिनभर लाग्छ, 12 घन्टा जस्तो लाग्छ भनेपछि 10-12 घन्टा त लाग्छ। त्यो समयमा त अब हामीले चाहिँ पानी खानु पर्यो, अरू खाइसकेपछि त अब चाहिँ हामी टोयलेट गर्नुपर्ने हुन्छ। त्यो हिसाबबाट चाहिँ अब ठाउँ चाहिँ टोयलेट भएन भने कस्तो गाह्रो हुन्छ। पहिला अहिले त सरल भएको छ। अहिले त हामी पछिल्लो लुम्बिनी यात्रामा त हामीले चाहिँ गाडीमै तपाईँको टोयलेट भएको गाडी छ होइन। अब तपाईँको म्यानमारमा हामी चाहिँ एक ठाउँबाट अर्को ठाउँमा जानु पर्यो भने पनि 15-16 घन्टै हिँड्नुपर्ने हुन्छ गाडीबाट गयो भने चाहिँ होइन। त्यो त्यहाँ त गाडीमा टोयलेट छ। मलाई त त्यति बेला लागेको थियो हाम्रो नेपालमा त तपाईँको चाहिँ गाडीबाट ओर्लेर टोयलेट गर्नुको निमित्त पनि अप्ठ्यारो है। फेरि कता जाउँ मान्छेहरूलाई टोयलेट लागेको हुन्छ, ड्राइभरहरूले हुइक्याएको हुन्छ। कतिले त ड्राइभरलाई पनि गाडी एकचोटि रोकिदिनुहोस् न भन्न पनि अप्ठ्यारो। गाडी त गुराको छ, मान्छेहरूलाई चाहिँ यहाँ टोयलेट चाहिँ थामी नसक्नु भएको छ। थाम्दा कहिलेकाहीँ त किडनीको बिरामी पनि हुन्छ। टोयलेटलाई धेरै तपाईँले चाहिँ त्यो गरेर राख्नु हुँदैन, रोकेर राख्नु हुँदैन। राख्यो भने तपाईँलाई के हुन्छ, तपाईँलाई किडनीको समस्या हुन्छ, तपाईँको स्वास्थ्यको समस्या हुन्छ होइन। पिसाब तपाईँले धेरै रोक्नुभयो भने त्यो किडनीको समस्या भएर हुन्छ होइन। दिसाब तपाईँले चाहिँ रोकेर राख्नुभयो भने तपाईँलाई स्वास्थ्यमा धेरै असर हुन्छ नि, तपाईँको धेरै असर हुन्छ होइन। अब लङ टुर जाँदाखेरि त्यस्तो समस्या हुने भएकोले कम्ता गाह्रो हुन्छ। तर आजकल त अब ठाउँमा त्यस्तो चाहिँ गाडी रोक्नेहरू त्यस्तो व्यवस्थाहरू भएको हुनाले अलिकति सहज त भएको छ। तर अझै पनि चाहिँ यो लङ डिस्टेन्स होइन, टुर जाँदाखेरि लामो यात्रा गर्दाखेरि यो टोयलेटको कारणले त्यो लङ टुर जाने मान्छेहरूले थाहा हुन्छ टोयलेट भनेको साह्रै महत्त्वपूर्ण रहेछ भनेर। बरु एक दिन नखाएर बस्न सकेला, म त 3 दिनसम्म नखाएर बस्न सक्छु। पानी मात्रै खाएर, फेरि नखाने त भनेन, पानी त खाने, तर चाहिँ 3 दिनसम्म। अब टोयलेट भनेको तपाईँको त एक दिन मात्र गर्न पाएन भने तपाईँको कस्तो हुन्छ शरीरमा, त्यो फोहोरहरू फैलियो भने त कति गाह्रो हुन्छ होइन। तपाईँले चाहिँ देख्नु भएको होला बिरामीहरूको, कुनैको बिरामीहरू चाहिँ टोयलेट नभएर यो शरीर त फुलेर आउने कि। त्यो भनेको त्यो टोयलेटको सबै चिजहरू शरीरभित्र जाने त हो नि। अनि त्यो औषधिले खाएर त्यो फोहोरका कीटाणुहरूलाई चाहिँ दमन गरिराख्नुपर्छ औषधिले। गाह्रो छ नि उपासको त्यसैले यसो हेर्दाखेरि ठुलाबडा यताबाट उता जान सक्नेले त बुढाबुढीहरूको लागि होइन, बच्चाहरूको लागि तपाईँले चाहिँ बच्चाहरूले त्यो टोयलेटको विषयमा थाहा नपाएर होला नि त। तपाईँको ओछ्यानमा कति मुट्यो होला, कति चाहिँ दिसाब पिसाब गरे होला, तपाईँहरूले थाहा पायो होला नि त। अब टोयलेटको अर्थ के हो, तपाईँले त ओछ्यानलाई पनि टोयलेट बनाइसके, आमाको काखलाई पनि टोयलेट बनाइसके, बाउको शिरलाई पनि टोयलेट बनाइसके छोराछोरीहरूले त।
दै पनि छोराछोरीहरूको लागि भनेर आमा बुवाले आफ्नै जिउमा टोयलेट बनाए पनि आफ्नै छोरा छोरी भनेर कति माया ममता राखेर मैत्र राखेर तपाईँलाई हुर्काउँछ। अनि त्यही गुण बुझ्दैन फेरि हैन। अब बुवा आमाहरूलाई चाहिँ बुढाबुढीहरूलाई चाहिँ ए गर्न जाऊ न भनेर चाहिँ बुढाबुढी भएपछि उनीहरूलाई पनि गाह्रो हुन्छ। उनीहरूलाई पनि टोयलेटको व्यवस्था राम्रो गरिदिनुपर्छ हैन। हामीले चाहिँ उनीहरूको टाउकोमै टोयलेट गरेर आउने, उनीहरूको काखमै टोयलेट गरेर आउने, अनि त्यही बुढाबुढी भएको आमा बुवाहरूलाई चाहिँ त्यो टोयलेटको व्यवस्था गरिदिनु भएन भने त पाप लाग्दैन। त्यसैले चाहिँ घर परिवारमा पनि बुढाबुढीहरूको लागि चाहिँ टोयलेट पनि चाहिन्छ। खानासाना त हामीले दिन परिहाल्यो, पालन पोषण हैन, उनीहरूलाई चाहिँ अन्न पानी त दिनु परिहाल्यो। तर त्यस्तै गरी तपाईँले त्यो टोयलेटको व्यवस्था पनि गरिदिनुपर्छ। बुढाबुढीलाई झन् गाह्रो हुन्छ हैन। त्यसैले उपासक उपासिकाहरू यसरी राम्रोसँग तपाईँले हेर्दै जानुभयो भने कहीँ कतै तपाईँले ठुल्ठुलो कार्यक्रमहरूमा जानुभएको छ भने पनि तपाईँलाई याद होला, ओहो बरु खान नपाए पनि केही छैन। तपाईँलाई टोयलेट लाग्यो भने, टोयलेट गर्न पाएन भने तपाईँलाई मानौ अब नरकीय जीवन बिताएको जस्तो, नरकको दुःखै भोगेको जस्तो। तर तपाईँले त्यो टोयलेट गर्न पायो भने त स्वर्गीय आनन्द पाएको जस्तो हुँदैन? हुन्छ नि। तपाईँलाई नभने पनि मलाई थाहा छ कि त्यो कुरा त हामीले पनि अनुभव गरेको छ, तपाईँहरूले पनि अनुभव गरेछ। टोयलेट गर्न पाएन भने, टोयलेट भनेको त अशुचि हो नि, त्यो अशुचिलाई आफ्नो शरीरभित्र राखेर बसिरहनु पर्ने भनेको त गाह्रो विषय हो नि त। त्यो अशुचि, त्यो फोहोरहरूलाई तपाईँको शरीरबाट निकालेर पठाउनु भनेको त कति आनन्दको कुरा। त्यसैले मैले एकजना उपासकलाई पनि भनेको थियो, ल अब चाहिँ एकचोटि परम सुख अनुभव गरेर आउँछु म भने। कहाँ जाने भन्थे। ल परम सुख अनुभव गर्ने ठाउँ थाहा छैन भनेको त, थाहा छैन भन्छ। अनि मैले चाहिँ नाम चाहिँ भन्दैन हैन, अमेरिका जान्छु कि म अमेरिका भनेको। कहाँ हो अमेरिका भनेको त? अमेरिका भनेको त सबैले यो संसारको सबभन्दा सुख भएको ठाउँ हैन, रमाइलो ठाउँ, सुविधा भएको ठाउँ, आनन्द भएको ठाउँ भन्छ नि त। त्यसैले मैले चाहिँ टोयलेटलाई चाहिँ अमेरिका भन्छु कि म त। ल है म त अमेरिका जानु पर्यो भन्छु। अनि किनेर भन्दा मलाई भिसा लाग्यो नि त अमेरिकाको भन्छु हैन। अनि हाँसेर बस्छ के, भिसा लाग्यो र अमेरिकाको हो, भिसा लाग्यो मलाई, भिसा लाग्यो भनेर अनि टोयलेटमा जाने कि। त्यहाँ पनि चाहिँ तपाईँको सुख शान्त आनन्द हैन, तपाईँको शरीरमा भएका ती दुःख, त्यो फोहोरहरू अशुचिहरू हामीले निकाल्न पाएन भने तपाईँलाई कति दुःख हुन्छ, कति रोगहरू आउँछ। तपाईँको शरीरलाई पनि कष्ट, त्यसपछि तपाईँको मनलाई पनि कष्ट, दिमागलाई त यति तनाव हुन्छ। ल हेर्नुहोस् त। त्यसैले टोयलेटको धेरै महत्त्व छ उपासक उपासिकाहरू है। भगवान बुद्धले पनि भिक्षुहरूको लागि बिहारहरूमा चाहिँ आफूले चाहिँ प्रयोग गर्ने विभिन्न स्थानहरू सफा गर्ने क्रममा टोयलेटलाई पनि राम्रो पार, यसबाट धेरै रोगहरू निम्तिन सक्छ, त्यसै सफा पारिराख्नुपर्छ। आजकल त तपाईँको के भन्छ, यो एट्याच बाथरुम भएका कोठामै तपाईँको टोयलेट हुन्छ। त्यो कोठामा भएको टोयलेटहरू छनै सफा गर्नुपर्छ। किन त भन्दाखेरि टोयलेटमा त तपाईँको कीटाणुहरू हुन्छ नि त। अब कोठामै तपाईँको टोयलेट छ, कोठा चाहिँ टोयलेट चाहिँ खुल्ला छ, सफा छैन भने त्यहाँको कीटाणुहरू त आउँछ नि। तपाईँ चाहिँ त्यहाँ हिँडिरहनु पर्छ, बसिरहनु पर्छ, तपाईँको टोयलेटमै बसेको जस्तो भयो नि त। त्यो टोयलेट सफा भएन भने त तपाईँलाई त गाह्रो हुन्छ, तपाईँलाई चाहिँ अप्रत्यक्ष रूपमा तपाईँलाई धेरै हानि भइरहेको हुन्छ कि, हानि भइरहेको। विशेषतः रोगी मान्छेहरूले यस्तो विषयमा धेरै होसियार गर्नुपर्छ। तपाईँको चाहिँ नजानिदो पाराले हैन बिरामीहरूलाई त्यो टोयलेट राम्रो भएन भने तपाईँलाई चाहिँ कमजोर पारिरहेको हुन्छ, तपाईँलाई बिरामी निकाउनलाई धेरै लामो समय लिन्छ। त्यसैले तपाईँको चाहिँ हस्पिटलमा गएपछि हस्पिटलमा टोयलेट राम्रो भएन भने त्यो हस्पिटलमा उपचार नगरे हुन्छ। त्यहाँका कीटाणुहरूले गर्दाखेरि त कमजोर भएको शरीरलाई त अट्याक गर्छ। त्यसैले घरमा तपाईँहरूले चाहिँ टोयलेटलाई पनि महत्त्व दिनुहोस् है। भगवान बुद्धले पनि महत्त्व दिनुभएको छ। महाकुशलमा पनि यो टोयलेट यस्तो महत्त्वले परिपूर्ण भएको स्थान टोयलेटलाई तपाईँले दान गर्नु पनि महाकुशल हो भनेर मैले तपाईँलाई यहाँ बुझाउन खोजेको।
बुझाउनु खोजेको। मलाई नि त्यस्तो परिसक्यो। ल अब गाडीमा जाने त हो, अब एकछिनमा ठाउँ आउला। अलिअलि त टोयलेट लागिसकेको एकचोटि त मलाई टोयलेट पनि लागिसकेको। अनि मैले सोचेँ अब गाडी गएपछि ठाउँमा पुगेपछि टोयलेट गरौँला होइन, शौचालय जाउँला भनेर विचार गरेँ। बाटोमा त तपाईँको गाडी जाम भएर 1 घन्टा त बाटोमै जाम भयो कि। नेपालको बाटो ठेगान छैन नि तपाईँको, कहिले के हुन्छ कहिले खुल्ला पनि भइरहेको हुन्छ, कहिले त जामको जाम। घन्टौँ त्यही ठाउँमा बसिरहनु पर्ने हुन्छ। विशेषतः काठमाडौँमा ओहो अहिले त बाबा काठमाडौँमा जाम। त्यत्रो फराकिलो बाटो बनाइसकेको छ तै पनि जाम छ। के भएको बाटो त तपाईँको यो काठमाडौँ भरि बाटो बनाए पनि जामै होला जस्तो छ। त्यत्रो हाम्रो चाहिँ काठमाडौँवासीहरूको घर भड्कायो, आखिर त त्यस्तै छ त। व्यवस्था पनि नभएको कि त्यो त्यत्रो घर भड्काएर तपाईँको चाहिँ सारालाई चाहिँ तपाईँको चाहिँ तहस नहस बनाएको के काम भयो? त्यस्तै छ त। के होइन भने एउटा चाहिँ होइन बनाइदिनु पर्यो पुल सुलहरू तपाईँको चाहिँ विदेशमा जस्तो माटीबाट जाने तलबाट जाने अहिले चाहिँ त्यो कलङ्कीमा बनाए जस्तो तपाईँको चाहिँ ठाउँमा बनाइदिनु पर्ने हो। त्यत्रो जाम छ है। म यहाँ आउँदाखेरि तपाईँको ग्वारकोबाट आउनुपर्छ होइन। ओहो तपाईँ आउनुहोस् न एकचोटि ग्वारकोमा, त्यो अफिस टाइम हुनुपर्छ। त्यो ग्वारको नाग्नलाई त ओहो युद्धै गरे जस्तो त्यहाँ र ओहो गाह्रो छ होइन। म पनि एकचोटि टोयलेट लागेर तपाईँको जाममा पर्यो गाडी। अब 1 घन्टा त जाममै परिसकेपछि मलाई सुरुमै तपाईँको चाहिँ टोयलेट लागिसकेको व्यक्तिलाई अब जाममा 1 घन्टा पर्यो भने त कति गाह्रो भयो होला। अब सहे है, अब सहने शक्ति भएकाहरूले पो सहछ त। सहेर ओहो कति सहने गाह्रो पनि हुन्छ। टोयलेट सहनु भनेको धेरै गाह्रो। अब तपाईँलाई परेको छैन भने 1 दिन परेपछि थाहा हुन्छ। अब परिसकेको पनि होला, परेपछि थाहा हुन्छ तपाईँलाई। त्यसपछि त बाबा यो पेटै फुट्ला जस्तो भइसक्यो। गाडी त गुडेको होइन, तै पनि सही रहे। अनि मैले त यो शरीरमा होइन त्यो टोयलेट चाहिँ जाम भइसकेपछि त शरीरमै तपाईँको चाहिँ त्यो आपो ढाँटोहरू निस्किने के ताटो के शरीरभरि फिजिएर जाने रहेछ के। अब त्यो निस्किनु पर्ने ननिस्केपछि त त्यो त माथि यो शरीरभरि फिजिएर जाने रहेछ बाबा। टाटो आपो ढाँटो त यता त्यसले त कस्तो होइन तपाईँको चाहिँ प्रेसरै बढाए जस्तो कि। तपाईँको भन्छ नि प्रेसर नाप्दाखेरि प्रेसर आयो भयो, हो त्यस्तै भएर आउँदो रहेछ। त्यो बिरामीहरूले त्यो शौचालय जान नसकिने होइन, त्यो शौच नभएका त्यो बिरामीहरूलाई कति गाह्रो होला ल भन्नुहोस् त। हामी 1 घन्टा त्यस्तो सहनु पर्दाखेरि त त्यस्तो गाह्रो छ भने तिनीहरूलाई त कति गाह्रो होला। त्यसपछि बल्ल तपाईँको चाहिँ बस आयो। आएर कहाँ आयो त भन्दाखेरि तपाईँको चाहिँ लगनखेलमा आयो। लगनखेलमा अब त टोयलेट कहाँ जाने? म एक ठाउँमा चाहिँ पसलमा ल एकचोटि म चाहिँ टोयलेट छैन, म टोयलेट जानु पर्यो भनेको त कहाँ छैन, भित्र छ भन्छ। कहाँ हो। त्यसपछि त अब त्यहाँ एउटा चाहिँ सार्वजनिक टोयलेट छ नि, त्यहाँ पनि टोयलेट गएको त मान्छेहरूको भिर है। अब हामी भिक्षुहरू अब अलि अप्ठ्यारो पनि फेरि भिर ल कचेटै जानुपर्ने बाबा। अब आफूलाई त त्यो सुहाउँदा पनि सुहाउँदैन, अब जाने त्यस्तो पनि मिलेन। बल्ल तल्ल त्यो त्यो चाहिँ के भन्छ सार्वजनिक टोयलेटमा पनि तपाईँको चाहिँ 8 घन्टा कुरेर त्यो कुर्दाखेरिको तपाईँको चाहिँ यो शरीरभित्र त्यो भएको चिजलाई चाहिँ चाल पाइरहेको के। ओहो आपो टाटो आउने के। ओहो यो शरीर त बाबा फुलेको जस्तो पोलेको जस्तो है, इस्सुसी पिस्सुसी भने जस्तो के झमझमाएको जस्तो शरीर त भएर आयो। ओहो त अन्तमा त्यत्रो 8 घन्टा फेरि कुरेर चाहिँ शौचालय गर्न पुगे। शौचालयबाट निस्के, भगवान् बुद्धलाई सम्झे मैले। ओहो हो रहेछ, भगवान् बुद्धले भनेको त यो शौचालय भन्नेको पनि ठुलै महत्त्वपूर्ण भूमिका रहेछ बा जिन्दगीमा। मैले त्यो
एकदमै भित्रसम्म अनुभव गरेँ नि त। महाकुशलमा पर्छ भनेको हो रहेछ बा। यो शौचालयले कति मान्छेलाई चाहिँ सुख दियो बा। यो शौचालयले कति मान्छेलाई सुख दियो। त्यसैले यो सार्वजनिक शौचालयहरू त ठाउँ ठाउँमा चाहिन्छ। काठमाडौँमा सार्वजनिक शौचालयहरू पाउने गाह्रो छ। त्यो हिसाबबाट भन्ने हो भने शौचालय तपाईले चाहिँ आफूलाई परिसकेको व्यक्तिहरूले चाहिँ साह्रै हो रहेछ हो भन्छ के। त्यसैले अष्ट महाकुशलमा शौचालय दान गर्नु पनि महाकुशल हो। महाकुशलले महापुण्य लाग्छ। जुन पुण्यलाई कुनै पनि अरू अकुशलहरूले तपाईले विघ्न बाधाहरू अर्चन दिन सक्दैन। त्यसको फल तपाईले पाउँछ। परिणामयुक्त फल दिन सक्ने पुण्य महाकुशल दानले तपाईले प्राप्त गर्न सक्नुहुन्छ। जसै तपाईले कठिन दान गर्नुभयो त्यो महाकुशल महापुण्य लाग्छ। त्यो परिणामयुक्त उसले परिणाम दिन्छ। कसैले पनि रोक्न सक्दैन। आँधी हुरी बेरी आएर तपाईको हिमाल हल्लिँदैन। त्यसरी नै कुनै पनि अरू विघ्न बाधाहरू आएर यो महाकुशलको पुण्यलाई हल्लाउन सक्दैन कि। त्यसैले उपासकले महापुण्य त गरिराख्नुपर्छ जीवनमा। अरू पुण्य ठेगान छैन नि। तपाईको विघ्न बाधा आयो भने हल्लिन सक्छ कि हे अरू पुण्य त। तर यो महापुण्य भनेको चाहिँ हल्लिँदैन कि। महा भन्छन् नि। त्यसैले महाभूमि महापृथ्वी महासमुद्र विशाल छ नि त त्यो सकिँदैन के। ल त्यसो भए अब थाहा पायो तपाईले त शौचालयको महत्त्व कति छ के छ। म त फेरि तपाईको चाहिँ कहिलेकाहीँ त दिनभरि पनि मेरो त त्यो प्र्याक्टिस पनि भइसक्यो। म त बिहान निस्किने बेलामा नै तपाईको टोयलेटमा छिर्नै पर्छ। टोयलेटमा छिरेर तपाईको सब मिलाएर अनि मात्रै निस्किनु। तपाईँ पनि घरबाट बाहिर निस्किँदाखेरि टोयलेट छिर्न कहिले पनि नबिर्सनुहोस्। एकचोटि टोयलेट छिरेर तपाईँ चाहिँ फ्रेस भएर अनि मात्रै बाहिर निस्किनुहोस्। तपाईको दिन पनि फ्रेस हुन्छ। यदि तपाईले टोयलेट छिरेर बाहिर निस्किनु भएन भने कहीँ कतै तपाईले टोयलेट पाएन भने तपाईँ फ्रेस हुँदैन के। तपाईलाई त गाह्रो हुन्छ। केही पनि हुँदैन के त्यस्तो। अब मेरो त बानी पनि भइसक्यो। भन्टेहरूको त बानी पनि भइसक्यो होइन। सबै भन्टेहरूको त्यस्तै होला। मेरो पनि अब कोही त नहोलाउनु पनि सक्लान् होइन आफ्नो स्वास्थ्यको कारणले। अहिलेसम्म यो उमेरसम्म त मैले चाहिँ तपाईको बिहान म चाहिँ भोजन जाँदाखेरि दिनभरि कहीँ कतै बस्नु परे पनि मैले त त्यो सहन सक्ने होइन अब त्यो क्षमता जस्तो भइसक्यो कि दिनभरि म टोयलेट नगए पनि बस्न सक्छु। दिनभरि कतिले त टोयलेट जानु पर्दैन भन्छु। तर त्यो राम्रो होइन भन्छ होइन। एउटा डाक्टरले मलाई भन्यो दिनभरि टोयलेट नगरिकन बस्ने पनि हुन्छ र भन्ने स्वास्थ्यको लागि राम्रो हुँदैन भन्छ। अब के गर्ने हो बानी जस्तो भइसक्यो नि। तपाईहरुले बेलुका खाएन भने भोक लागेर तपाईहरुले चाहिँ याटा प्याटा हुन्छ। मलाई त बेलुका खान सोच पनि आउँदैन। अनि हामी त याटा प्याटा पनि हुँदैन के पनि हुँदैन। अनि के भयो त अब स्वास्थ्यको लागि हानि भयो त। अब त्यो शरीरले नै त्यस्तो बनावट शरीरलाई जस्तो बनायो त्यस्तै भएर गएको पनि अब के गर्ने अब। तर कहिलेकाहीँ यो चिसो मौसममा चाहिँ त्यति साह्रो बस्न सकिँदैन। तपाईको चिसो भयो भने धेरै टोयलेट जानुपर्ने हुन्छ होइन। त्यो चिसो मौसममा चाहिँ अलिक गाह्रो। गर्मीमा त पसिना सिसिना आउँछ त्यो अलिकति त्यो भएर त्यो राम्रो हुन्छ होइन। जेसुकै तपाईहरुले कुराहरू गर्दाखेरि पनि तपाईहरु मान्नुहोस् कि शौचालय दान गर्नु टोयलेट दान गर्नु भनेको महाकुशल हो। अब शौचालय दान गर्दाखेरि हामी दाताहरूले प्राप्त गर्ने पुण्यहरूको बारेमा पनि मैले तपाईहरुलाई यहाँ भने। जसले शौचालय दान गरेर जान्छ उसले जन्म जन्मान्तरसम्म सुख शान्ति प्राप्त गर्दछ। आनन्ददायक आनन्दमय हुन्छ उसको जीवन। शारीरिक रूपमा पनि मानसिक रूपमा पनि। शौचालय दान गर्ने मान्छेहरूको शारीरिक रूपमा पनि उसको जीवन आनन्द, मानसिक रूपमा पनि उसको जीवन आनन्द। दोस्रो आपद विपद भनेको जीवनमा आइपर्छ। सबैलाई आइपर्छ। भगवान बुद्धलाई आइपरे अब तपाई हामी को हो र। आपद विपद तपाईलाई आइपर्दाखेरि सबै
सबैको साथ पाउँछ अरे तपाईँले। जीवनमा आपद विपद नआउने भन्ने मान्छे कोही पनि हुँदैन। शौचालय दान गरिराखेको छ भने त्यस्ता व्यक्तिले आपद विपद पर्दाखेरि सबैको साथ सहयोग पाउँछ अरे कि हैन। त्यस्तै गरी तपाईँको 2 नम्बर भएन, शौचालय दान गरेर आउने व्यक्तिहरूले चाहिँ तपाईँको चाहिँ हरेक जन्ममा सुस्वास्थ्य लाभ गर्दछ अरे। धेरै रोगहरू प्राप्त हुँदैन। रोग नहुने त भन्ने त हुँदैन यो शरीरमा, हेर्नुहोस् हैन। तर शौचालय दान गरेर आएको छ भने धेरै रोगहरूले तपाईँले सताउँदैन, सुस्वास्थ्य लाभ नै हुन्छ तपाईँको लागि, लाभदायक भयो कि भएन। अनि अर्को, शौचालय दान गरेर आउने व्यक्तिहरू रूपवान हुन्छ अरे, रूपकाय, सुन्दर। हेर्नुहोस् त शौचालय दान गरेपछि रूप पनि राम्रो हुँदो रहेछ त। यो हिसाबले त तपाईँहरू चाहिँ दान गर्न मन लाग्यो क्या हो? मन लाग्यो भने आउनुहोस् है, हाम्रो त्रिवेणी विपसना ध्यान केन्द्रमा शौचालय बनाउनु छ धेरै हैन। ल मेरो तर्फबाट एउटा शौचालय जति लागत चाहिन्छ भन्नु भने चाहिँ तपाईँको नामबाट पनि एउटा शौचालय बनाइन्छ त्यहाँ। भन्दिनँ त्यहाँ बिहारमा शौचालय दान गर्नलाई यो भनेको हो कि क्या हो भन्नु लानु। फेरि त्यसो चाहिँ नसोध्नुहोस्, यो त महाकुशलमा आएको भनेको। शौचालय मात्र गर, के दान गर्नु मन लाग्छ दान गर्न पाइन्छ। अब तपाईँको बिहार ध्यान केन्द्रै बनाइरहेको छ भनेपछि त कोठा दान गर्न पायो, शौचालय दान गर्न पायो, जग्गा दान गर्न पायो, बिहार निर्माणको लागि सहयोग गर्न पायो। त्यहाँ चैत्य निर्माण गरिरहेको छु, चैत्यमा त्यहाँ भगवान बुद्धका प्रतिमाहरू कति राख्नुपर्छ, त्यसपछि तपाईँको चाहिँ अब हरेक चिजहरू राख्नुपर्छ नि। महाकुशल क्या ध्यान केन्द्र निर्माण गर्नु पर्नेको। कति उपासक उपासिकाले महाकुशलहरू चाहिँ आफूले चाहिँ प्राप्त गरिसके, भगवान बुद्धको मूर्तिहरू राख्ने हैन। अब तपाईँहरूले पनि त कति आर्थिक सहयोग गर्नु भइसक्यो, त्यही बिहारको लागि त्यो सबै प्रयोग हुँदाखेरि तपाईँहरूलाई पनि महाकुशल भइहाल्यो त हैन। अब रूप लावण्य, रूपकाय सुन्दर हुन्छ, त्यो पनि भयो। तपाईँको टोयलेट दान गर्यो भने यो निक्लेश मार्ग, विशुद्ध मार्गलाई प्राप्त हुन्छ। त्यो भनेको के हो भन्दाखेरि विशुद्धिको मार्गमा तपाईँ हिँड्न सक्नुहुन्छ, हिँड्न पाउनुहुन्छ कि। कति मान्छेले तपाईँको चाहिँ त्यो विशुद्ध हुने मार्गमा उसले फेलाइ पारेको हुँदैन कि। आफ्नै घर आँगन हुन्छ, आफ्नै ठाउँ गाउँमा हुन्छ, तै पनि उसले त्यो मार्ग प्राप्त गर्न सकिरहेकै हुँदैन कि। तर यसो टोयलेट दान गरेर आउने व्यक्तिहरूले त्यसरी चाहिँ शुद्ध मार्ग, तपाईँको निक्लेश मार्गलाई प्राप्त गर्न, यानि कि सधर्मको अभ्यास गर्न पाउँछ उसले। शुद्ध हुने मार्ग उसले प्रशस्त रूपमा पाउँछ भन्ने खोजेको हो हैन। र टोयलेट दान गर्नेहरूले चाहिँ कस्तो हुन्छ त भन्दाखेरि दुर्गतिको बात ओ मुक्त हुन्छ र सुगतिको खुड्किलो प्राप्त गर्छ के त्यो व्यक्तिले। टोयलेट दान गर्यो भने पनि यस्तो फल पाउने रहेछ उपासक उपासिकाहरू। दुर्गतिमा जाँदैन, दुर्गति निवारण भएर तपाईँ सुगतिको खुड्किलो प्राप्त गर्न पाउँछ टोयलेट दान गरेपछि हैन। अनि टोयलेट दान गर्ने व्यक्तिहरूको मैत्री चित्त बलियो हुन्छ, मैत्री चित्त बलियो हुन्छ। टोयलेटबाट सबैलाई चाहिँ हैन सुख शान्ति दिने, उनीहरूको मनलाई सफा गर्ने, सबैलाई मैत्री राख्न सकेकोले त तपाईँ टोयलेट दान गर्न सक्यो। त्यसै टोयलेट दान गरेर मैत्री चित्त वृद्धि हुन्छ, बलियो हुन्छ हैन। त्यसपछि अर्को टोयलेट दान गर्यो भने सबैको प्रिय हुन्छ कि, सबैको प्रिय, जहाँ गए पनि तपाईँ प्रिय लाग्छ। गाह्रो छ नि सबैको प्रिय हुन। भगवान बुद्ध त सबैको प्रिय हुन सकेन। भगवान बुद्धलाई त विरोध गर्ने मान्छे कति थिए। अब यो विमल भन्दैलाई विरोध गर्ने मान्छे त कति होला, तपाईँलाई कानले सुनेको होला नि त। नहुने भन्ने हुँदैन, तर समग्र रूपमा प्रिय हुन्छ त्यो व्यक्ति, सबैको प्रिय लाग्छ हैन। अनि
टोयलेट दान गर्ने व्यक्तिहरूले अर्को पनि के फल प्राप्त गर्दछ भन्दाखेरि सुखदायक निदाउन पाउँछ। राति तपाईले निन्द्रा लागेन भने तपाईलाई कस्तो गाह्रो हुन्छ, 1 घण्टाको समय पनि जुगौं जस्तो लाग्छ हैन। एक रात त तपाईको युगौं युग जस्तो लाग्छ निन्द्रा लागेन भने। त्यसैले निन्द्रा भनेको रातको खाना हो रे। त्यो रातिको खाना निन्द्रालाई हामीले प्राप्त गर्न पाइएन भने तपाईको शरीर पनि कमजोर हुन्छ, तपाईको मन पनि कमजोर हुन्छ। त्यसैले चाहिँ सुखदायक निन्द्रा प्राप्त गर्नु पनि ठुलै विषय हो। यो टोयलेट दान गर्यो भने पनि सुखदायक निदाउन पाउने रहेछ उपासक उपासिकाहरू हैन। त्यसपछि टोयलेट दान गर्ने व्यक्तिहरूलाई प्रत्यक्ष र अप्रत्यक्षहरू लाभहरू भइरहेको हुन्छ रे। प्रत्यक्ष र अप्रत्यक्ष रूपमा उसलाई धेरै लाभहरू भइरहेको हुन्छ। के बाट? शारीरिक रूपबाट पनि मानसिक रूपबाट पनि उसलाई प्रत्यक्ष अप्रत्यक्ष लाभहरू भइरहेको हुन्छ हैन। अब अरू विषयहरू पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा उसलाई लाभ भइरहेको हुन्छ के। किन त भन्दाखेरि टोयलेट दान गर्ने मान्छेहरूले दान गरिरहेको त्यो पुण्यले सबैले ओहो यो फल्ला टोयलेट दान गर्ने मान्छेलाई धेरै साधुवाद उसले गरेर हो सबैले यस्तो सुख पाए त, यो टोयलेट नभएको भए कस्तो कस्तो, सबैको एउटा चाहिँ कामना उसलाई लाग्छ क्या। प्रत्यक्ष रूपले अरू अप्रत्यक्ष रूपमा उसले झ्वात्त लागिरहेको हुन्छ कि कता कताबाट उसलाई राम्रो भइरहेको हुन्छ कि, फलिफाप भइरहेको हुन्छ, उसलाई जे भइरहेको हुन्छ, मङ्गल भइरहेको हुन्छ, कल्याण भइरहेको हुन्छ कि। सबैले उसको चाहिँ हिट चितायो नि, सबैले उसको चाहिँ जे होस् मङ्गल होस् भनेर मनैदेखि भन्यो नि त, मनैदेखि भन्यो त। किन त भन्दा टोयलेट भनेको त तपाईले आफैले अनुभव गर्ने विषय हो। त्यो टोयलेट भनेको पनि टोयलेट गरिसकेपछि तपाईले चाहिँ हेर्नुस् त, तपाईले टोयलेट लागेर कस्तो गाह्रो गएको बेलामा तपाईले साच्चै टोयलेट गर्न पाइयो भने तपाईले कस्तो सुखको अनुभव गर्छ, खुद आफैले अनुभव गर्छ। टोयलेट बनाएको व्यक्तिलाई त ओहो हो रहेछ, यो व्यक्तिलाई त दान गरेको कोही यसो भयो भने दादाहरू थाहा पायो, यानि कि थाहा नपाए पनि यो जसले टोयलेट बनायो उसलाई त धेरै साधुवाद। बीच बाटोमा एउटा तपाईको पहिलाका मान्छेहरूले टोयलेट चाहिँ ठाउँमा बनाएन, त्यो पाटी पौवाहरू चाहिँ बनाउँछ हैन। पाटी पौवा बनाएका मान्छेहरूलाई पनि सुवा दिन्छ नि। सुवा भनेको तपाईको चाहिँ आशिका गर्छन् नि, ओ यो पाटी पौवा बनाएकोले चाहिँ काम लाग्दाखेरि, हावा चल्दाखेरि, पानी पर्दाखेरि यो पातीमा बस्न पाए, यो पाती बनाउने मान्छेले धेरै साधुवाद भनेर भन्छन् त मनैले, मुखले नभने पनि। अब तपाईको पहिलाका मान्छेहरू कुवा खन्ने चलन थियो, अनि कुवा खनेर त्यो प्यास लागेपछि पानी खान पाए, ओहो यो कुवा खनेको मान्छेलाई त धेरै धेरै साधुवाद, यो कुवा खनिरहेकोले आज मैले पानी प्यास मेटाउन पाएँ, धेरै साधुवाद। अब बाटो बनाउँथ्यो पहिला हैन। अब पहिला चाहिँ तपाईको टोयलेट चाहिँ त्यस्तो छुट्टा छुट्टै बनाएको भन्ने त त्यति साह्रो पाइँदैन। तैपनि बनाउँछन् कहिले काहीँ तपाईको चाहिँ अब आँगनमा यताउता टोयलेटहरू त बनाइएको हुन्छ हैन। जसले पनि त्यो स्थानमा बसेर त्यो स्थानलाई भोग गरेर सुख शान्ति प्राप्त गर्छ हैन, उसले चाहिँ आफ्नो शारीरिक रूपमा मानसिक रूपमा सुख शान्तिको लाभ गर्छ कि। त्यसैले चाहिँ त्यो त्यस्तो दान गर्ने व्यक्तिहरूलाई, टोयलेट दान गर्ने व्यक्तिहरूलाई पनि तपाईको प्रत्यक्ष र अप्रत्यक्ष लाभ भएर आउँछ रे कि। ल हेर्नुहोस्, अब टोयलेट दान गरेपछि यो 10 प्रकारका फल, शौचालय 10 प्रकारका फल प्राप्त गर्न सक्ने दान पनि रहेछ यो टोयलेट दानको। त्यसैले यो थाहा पाएपछि त कति उपासकले म पनि एउटा टोयलेट दान गरौँ क्या हो, म पनि एउटा टोयलेट दान गरौँ क्या हो। दानै नगरे पनि तपाईँले चाहिँ टोयलेटलाई महत्त्व दिनुहोस् आफ्नो घरमा हैन। तपाईको परिवारलाई सुख दिने हो भने, निरोगिता बनाउने हो भने, रूप लावण्य राख्ने हो भने हैन, तपाईले चाहिँ परिवारलाई चाहिँ अब एक किसिमले चाहिँ सुखदायक निन्द्रा लगाउने हो भने पनि टोयलेट चाहिन्छ राम्रो। तपाईको चाहिँ टोयलेट नभए भने चाहिँ राति टोयलेट गर्नु मन लाग्यो भने निन्द्रै भङ्ग हुन्छ हैन, निन्द्रै भङ्ग हुन्छ। त्यसैले उपासकहरू यो कुटी दान महादान भनेर भगवान बुद्धले महाकुशल दानहरू मध्येमा यो कुटी दानलाई पनि समावेश गरिएको कारण त्यतिकै होइन। आजबाट तपाईहरुले चाहिँ यो अष्ट महाकुशलको 8 वटा महाकुशलहरू त सकाए त मैले। भोलिदेखि अब अर्कै विषयलाई लिएर देशना गर्नु पर्ला है।
कठिनं परीक्षारं वासदानं च उत्तमं बुद्धप्रमुखा सङ्गस्य दानं धम्मस्य लेखनं खेत्तदानं च बुद्धस्य प्रतिमा करणं च करणं वच्चकोटिया अत्त पुण्यानि उच्चरे। यो 8वटा महाकुशलहरू चाहिँ यो चाहिँ उच्च स्तरको महापुण्यहरू भनेर कठिन चिवर दान, अस्त परिष्कार दान, आवास विहार दान, बुद्ध प्रमुख सङ्घ दान, त्यसै धर्म पुस्तक लेखन प्रकाशन, खेत जग्गा जमिन भूमि दान गर्न र बुद्ध प्रतिमा चैत्य स्तूपहरू बनाउने, चर्पी शौचालय हैन। हिजो एकजना हाम्रो इन्डियाबाट धर्मदेशना सुन्ने उपासिकाले त तपाईको भूमि दान गर्न मन लाग्यो र धर्मदेशना गर्नको निमित्त धर्मदेशना सुनेर म पनि अब भूमि दान गरेपछि त यस्तो यस्तो फल पनि पाउँदो रहेछ, म त गर्नु पर्यो भनेर चाहिँ मलाई मेसेज पठाउनु भएको थियो। हुन्छ, तपाईको श्रद्धाले जस्तो गर्न मन लाग्छ गर्नु, जुनसुकै कुशल सम्पादन गरे पनि आखिर पुण्य भनेको त हाम्रो लागि सुखदायक नै हुन्छ भनेर मैले मेसेन्जरमा पनि पठाएको छु हैन। त्यसरी चाहिँ धेरै उपासक त्यो श्रद्धा हुन्छ के। ल त उपासक उपासिकाहरू, आजको लागि मैले तपाईलाई चाहिँ कुटी दान, महादान, शौचालय टोयलेट दान, महादानको विषयमा चाहिँ धेरै प्रसङ्गहरू पनि जोडे हैन, मेरो अनुभव पनि सुनाए। भगवान बुद्धले यो महान पुण्य भनिरहेको कारणहरू पनि बताए र यसको आनिसंश पनि बताए हैन। अब यत्रो पुण्य गरिसकेपछि हामीले चाहिँ पुण्यान्मन पनि गर्नुपर्छ। आज एकजना हाम्रा उपासक मदन शाक्य उपासक र उहाँको जहान पनि आज बिहारमा आउनुभएको थियो है। उहाँहरूले चाहिँ आज एउटा श्रद्धा दान व्यक्त गरेर जानुभएको छ। उहाँ लेख्नुहुन्छ, लपु पिलाछी निवासी है सानुमैया महर्जन शाक्य, डाची महर्जन र रबिना महर्जन पाखे उहाँहरूका आमा बुबा बितेर जानुभएका दिवंगत सूर्यलाल महर्जन र नानीमाया महर्जनको सुगति निर्वाण कामना गर्दै परित्राण पाठ गर्ने, भोजन दान र पुण्यानुमोदन र श्रद्धा दान स्वरूप भनेर 5001 रुपियाँ पनि श्रद्धा दान व्यक्त गर्नुभएको छ। साथै उहाँ चाहिँ हाम्रो त्रिबोधी विपස්සना ध्यान केन्द्र निर्माणको लागि पनि रु 20,000 सहयोग गर्नुभएको छ है, श्रद्धा दान व्यक्त गर्नुभएको छ है। र बिहान उहाँ 7 बजे नै आउनुभएको थियो। अनि त्यसलाई एकैछिन भेटेर यसो छलफल गरेर उहाँहरू चाहिँ जानुभयो। अब भन्तेसँग समय पनि धेरै छैन बिहान चाहिँ है, त्यसैले चाहिँ अब समय धेरै दिन नसकिने अवस्था चाहिँ छ। बिहान आउनुभयो भने अब दिउँसो यो समय मिलाएर आउनुभयो भने त्यो अलिकति समय दिन पनि सकिएला। तर जे होस् उहाँहरू चाहिँ पहिला पनि यसरी चाहिँ धर्मदेशना निरन्तर सुन्नुहुने हाम्रो मदन शाक्य त पहिलादेखि नै उहाँ त धर्मदेशना सुनेको सुनै सेयर गरे कहिलेकाहीँ त कमेन्ट पनि हैन। धेरै चाहिँ अब धर्म कर्ममा दत्तचित्त भएका परिवारहरू हुनुहुन्छ। उहाँको चाहिँ हाम्रो चाहिँ यो दाची महर्जन भन्ने उपासिका पनि धेरै धर्मदेशना सुन्नुहुन्छ। उहाँहरूको चाहिँ बहिनी नै पर्छ है। त्यसैले चाहिँ अब उहाँहरूको आजको यो पुण्यको अनुभवले उहाँहरूका अनन्त गुणवान माता पिता सूर्यलाल महर्जन नानीमाया महर्जनको सुगति निर्माण कामना गरेर पनि आज हामी पुण्यानुमोदन गर्न चाहन्छौँ। र हाम्रा एकजना उपासिका हुनुहुन्छ शान्तिनगरबाट, उहाँ त धेरै पल्ट चाहिँ बिहार आउनुभएको छ। सुप्रिया बज्जाचार्य उहाँको जहान सकल परिवार हैन, बज्जाचार्य परिवारबाट अब 24 गतेको लागि भनेर चाहिँ कठिनको चाहिँ मैले मेसेन्जरमा पठाएको थिएँ। अब त्यही दिन चाहिँ बनेपामा पनि के कठिन दान भएकोले उहाँहरू चाहिँ आउन नसकिने भएको हुनाले दान पुण्यको लागि भनेर चाहिँ उहाँहरूले चाहिँ कठिन दान पुण्यको लागि भनेर रु 5,000 पनि सहयोग गरेर पठाउनु भएको छ। हामी आउन नसके पनि दान पुण्य गरिदिनु होला भनेर चाहिँ यताउता कठिनको लागि हैन। धेरै धेरै साधुवाद है। त्यस्तै गरी दात्री स्थापित राजेन्द्र स्थापित
हरूले पनि धर्म देशना सुनिरहनु भएको छ। उहाँहरूले पनि धर्म पूजा स्वरूप रु 1000 श्रद्धादान व्यक्त गर्नुभएको छ है। त्यस्तै गरी मीरा मानन्दर सानेपा है, आज उहाँको सासुआमाको पुण्यतिथि पनि रहेको छ है। त्यसैले सम्पूर्ण परिवारहरू उहाँको श्रीमान सुमन शेखर मानन्दर, छोरीहरू श्रेया सिल्भिया मानन्दर, छोरा सम्यक मानन्दर, सम्पूर्ण परिवारबाट बितेर जानुभएका उहाँहरूका ममतामयी आमा रत्नकुमारी मानन्दरको पनि सुगति निर्वाण कामना गरेर पुण्य अनुमोदन गर्नको निमित्त श्रद्धा दान भनेर उहाँहरूले चाहिँ यी सेवाबाट रु 3000 पनि श्रद्धा दान व्यक्त गर्नुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै साधुवाद छ है। भित्र जानुभएका रत्नकुमारी मानन्दलाई पनि यो पुण्यको प्रभावले सुगति निर्वाण प्राप्त होस् भनेर पनि आशिका गर्न चाहे। अहिलेको लागि त यति नै होला। उपासिका के छुटिएको छ भने चाहिँ भन्नु होला है। मैले चाहिँ कहिलेकाहीँ यहाँ चाहिँ धेरै भएकोले आजकल चाहिँ मैले यो मेसेन्जरमा पनि यो चाहिँ निमन्त्रण पनि पठाउने भएकोले सबैले रिप्लाई गर्दाखेरि धेरै माथि माथि जान्छ, खोज्नै पर्छ। सायद यति नै होला कि जस्तो पनि लागेको छ है आजको लागि चाहिँ। ल धेरै धेरै उपासक उपासिकाहरूले धर्म देशना सुनिरहनु भएको रहेछ भनेर चाहिँ अब कठिनमा जाँदाखेरि धेरैभन्दा धेरै उपासक उपासिकाहरूले चाहिँ अब प्रत्यक्ष भेट्नु पाए भनेर खुसी भए भनेर मेसेज पठाउनुहुन्छ, त्यही भेटेर पुर्याउनुहुन्छ है। यसो हेर्दाखेरि जहाँ जुनसुकै स्थानमा गएर कठिनमा भाग लिँदाखेरि पनि धेरै उपासक उपासिकाहरूले चाहिँ सुनेको होइन, अब सुनेर राम्रो छ भन्टे खुसी लाग्यो तपाईँले चाहिँ गरेर हामीले लकडाउनमा धर्म देशना सुन्न पाए भनेर चाहिँ प्रत्यक्ष है कठिनमा गएपछि भेट्दाखेरि त्यसो सुन्न पाउँदाखेरि पनि कान चाहिँ अलिकति शीतल नै हुँदो रहेछ ल होइन। त्यो पनि धर्मकै प्रभाव हो, त्यो सुन्न पाउँदाखेरि राम्रै हुन्छ नि त होइन। अनि ती सम्पूर्ण उपासक उपासिकाहरू है, चिनेका नचिनेका होइन, अब तपाईँहरूले चाहिँ अब भेट्दाखेरि त तपाईँहरूले चाहिँ फेसबुकमा जहिले पनि भेटिरहेको, तपाईँहरूले त जहिले पनि चिनिरहेको मलाई होइन। तर तपाईँहरू त मार्क्स साक्स लगाएर आउँछ, कहिलेकाहीँ त यसो हेर्छ मलाई चिन्नु भएन भन्नुहुन्छ, अनि म त को जस्तो हुन्छ होइन। अब तपाईँहरूले म म्यासेज त्यो फेसबुक लाइभमा हेरिरहेको छु, मैले त्यो कमेन्ट कति गर्छु भन्नुहुन्छ होइन। मार्क्स लगाएको हुन्छ, कहिलेकाहीँ त नचिनेको पनि हुन्छ कि होइन। अब कहिले तपाईँले पहिला बिहार आउनु भयो भने आएको छैन भनेर अनि मलाई चिन्नु भएन भन्नुहुन्छ, अब कसरी चिन्छ तपाईँले होइन। अब यहाँ चाहिँ अब कमेन्टहरू गर्नुहुन्छ होला, अब धेरै उपासक उपासकले गर्नुहुन्छ होइन। त्यसैले चाहिँ त्यस्तो चाहिँ भेटघाट हुँदाखेरि धेरै खुसी भएको देखेर मनमा आनन्दै आउँछ। सबै उपासक उपासकले सुनेर चाहिँ एउटा चाहिँ जीवनमा राम्रै भएको रहेछ भन्ने आभास भयो नि त, सबै प्रत्यक्ष भेट्यो कि। हुन त मैले चाहिँ अब तपाईँको पब्लिक रिभ्यू भनेर चाहिँ फेसबुकमा त धेरै उपासक उपासिकाले पठाएको छ होइन। भन्टेको धर्म देशलाई सुनेर यस्तो भयो उस्तो भयो आफ्नो अनुभवहरू व्यक्त गरेको होइन। त्यो कुराहरू त मैले चाहिँ यो के भन्छ पब्लिक रिभ्यू तपाईँको चाहिँ अस्ति हामीले 500 भाग हुँदाखेरि पनि त तपाईँहरूले पठाउनु भएको छ होइन। र अहिले पनि हाम्रो आज कति भाग भयो थाहा छ तपाईँहरूलाई? अब उपासक उपासिका फेरि एकपल्ट तपाईँहरूले दुःख दिनुपर्ने भयो। किन दुःख दिनुपर्ने भयो भन्दाखेरि आज चाहिँ हाम्रो 588 भाग, करिब अब 600 भागको नजिक छौँ होइन। त्यसैले उपासक उपासिका 600 भागको उपलक्ष्यमा पनि अब एउटा चाहिँ पब्लिक रिभ्यू चाहिँ बनाउनु पर्छ। हामीले 500 भागमा बनाएको छौँ, अब 100 भाग फेरि थपिसकेपछि त एउटा पब्लिक रिभ्यू त जानुपर्छ। त्यसैले चाहिँ मैले यसो विचार गरेँ, तपाईँहरूले चाहिँ खिच्दाखेरि कहिलेकाहीँ साउन्ड नपुगेको, कहिलेकाहीँ लाइट नपुगेको त्यस्तो हुन्छ। मैले यसो विचार गरेँ तपाईँहरूले पनि राम्रोसँग खिचेर चाहिँ पठाउनु। यदि सक्नु भएन भने तपाईँहरू चाहिँ बिहारमा आउनुभयो भने म त अब बिहारमै खिचिदिन्छु कि ल तपाईँको चाहिँ के छ भन्देको देशना सुनेर कति उपासकहरू आउँछ। मैले अब आइडिया आएको के उपासक यत्रो उपासक उपासकहरू चाहिँ बिहार बाहिरको हुन्छ। उहाँहरूलाई नै त तपाईँको चाहिँ पब्लिक रिभ्यूको अनुसार तपाईँलाई लागेको अनुभव एउटा चाहिँ म आफैले चाहिँ त्यो मोबाइलले चाहिँ राम्रो पाराले चाहिँ खिच्न पायो भने त अझै राम्रो हुन्छ होला भन्ने सोच आयो कि। अब तपाईँको चाहिँ 12 दिन मात्रै बाँकी छ। अब 12 दिन भनेको चाहिँ ठ्याक्कै तपाईँको चाहिँ
आज कति गते? आज 15 गते भयो होइन। हाम्रो कथिन भनेको चाहिँ 24 गते भनेपछि आज 12 दिन भनेपछि तपाईँको करिब 27 गतेतिर पर्छ हाम्रो 600 भाग चाहिँ। कथिन पनि सकिन्छ। 24 गते हो हाम्रो कथिन, आउनुहोस् है। त्यति बेला पनि एउटा खिच्न पाए पनि हुन्थ्यो कि के हो जस्तो पनि लाग्छ, तर पनि त्यति दिन त अलिकति व्यस्तै होला होइन। अरू समयमा तपाईँहरू बिहारमा आउनुभयो भने अब तपाईँहरूले चाहिँ भन्तेले चाहिँ अब एउटा भिडियो पनि खिच्नुहुन्छ भनेर चाहिँ मनमा राखेर आउनु पर्यो। अनि तपाईँले त खिचेर त्यो पठाउनु पनि परेन, म आफै खिचेर म राखिराख्छु नि बिहारमा आउने उपासक उपासिकाहरूलाई है। त्यसो चाहिँ अब बिहारमा आउन सकिरहेको छैन भने उपासक उपासिकाहरू तपाईँहरूले चाहिँ 600 भाग पुरा भएको उपलक्ष्यमा भनेर तपाईँले एउटा चाहिँ आफ्नो अनुभव त्यत्रो धर्मदेशना सुने अब कस्तो अनुभव भइरहेको छ। अब पहिला जस्तो त अहिले अलिकति कमै छ होइन। सुन्नेहरू पनि अब काम साम जानु पर्यो, यताउता गर्नु पर्यो होइन। त्यो बुझ्छु म, पछि पनि सुन्नेला, रेकर्ड पनि भइराख्ला, त्यही ठुलो कुरा भयो नि त होइन। कति उपासक उपासिकाहरूले त ओहो हामीले त पहिला कति सुने भन्थे, अहिले सुन्न पाएन भनेर कठिनमा पनि भन्नुहुन्थ्यो। अहिले पनि धर्मदेशना छ है भने छ भने मैले कहिलेकाहीँ त अहिले सुन्छु त दिनदिनै त सुन्न पाएन भन्थे, तर बेला बेलामा त्यो उजुरेको बेलामा त सुन्छु। पहिला त दिनको दिन नसुनिकन आजकल पनि अब समय भयो भने त नसुन्ने भन्ने कुरै हुँदैन। रेकर्डै भयो, वर्ल्ड रेकर्डै भयो भनेर। वर्ल्ड रेकर्डको लागि त होइन, हामीले त धर्म होइन चिरस्थायीको लागि गरेको उपासक उपासिका राम्रो हामीले चाहिँ होइन समय मिलाएर सुनिरहेका छौँ भन्थे। तपाईँको चाहिँ लाइभमै आएर सुन्न नपाए पनि पछि भएर पनि हामीले सुनिरहेका छौँ तपाईँको धर्मदेशना भनेर चाहिँ भन्दाखेरि पनि पछि भए पनि सुन्लान् नि होइन सबैले। किन त भन्दाखेरि समय पनि यस्तै छ होइन। अब सबैको भ्याइ नभ्याइ पनि छ। ठिकै छ, म त देशना गरिरहन्छु, सुन्दै गर्नुहोस् है भनेर भने हुन्छ, हस् भन्नुहुन्छ कि। त्यसैले उपासक उपासक तपाईँहरू चाहिँ अब प्रत्यक्ष सुन्न नपाए पनि होइन, बिहारमा आउन नपाए पनि तपाईँहरूले चाहिँ आफैले भए पनि एउटा चाहिँ भिडियो होइन 600 भागको उपलक्ष्यमा एउटा पब्लिक रिभ्यू चाहिँ पठाइदिनुहोस् है। अनि 600 भागमा चाहिँ त्यो पब्लिस गर्ने कि फेसबुक मार्फत तपाईँहरूको नाम। अनि तपाईँहरूले चाहिँ सुरु गर्दाखेरि तपाईँले चाहिँ एउटा आफ्नो परिचय दिने गर्नुहोस् के। म फलाना म ढिस्का म यो ठाउँमा बस्छु त्यो ठाउँमा बस्छु भनेर तपाईँले आफ्नो सानो परिचय दियो भने अनि तपाईँले चिन्छ नि। अब फोटोमा त दियो कहाँको मान्छे होइन। जस्तै विदेशबाट हो भने विदेशको, म फलानामा बस्छु, तपाईँको काठमाडौँमा, अब तपाईँ काठमाडौँ बाहिर भने काठमाडौँ बाहिर, पहिला आफ्नो परिचय दिने अनि तपाईँको अनुभव व्यक्त गर्ने के। त्यसो गर्दाखेरि अनि तपाईँको पनि एउटा चाहिँ पहिचान पनि बन्छ नि होइन। ल त उपासक उपासिका आजले यति नै गरौँ है। 9:15 पनि भइसक्यो। आजको लागि त यति गर्नु पर्ला, पछि त छँदै छ। सबैलाई साधुवाद। यो पुण्यको अनुभवले श्रद्धेय गुरुवर ज्ञानपूर्णिक महास्तवीर भन्ते लगाएर श्रद्धेय गुरुवर स्याद उपनिता विवंश लगाएर सम्पूर्ण गुरुजनहरूमा यो पुण्य प्राप्त भयो, उहाँहरूको सुगति निर्वाण प्राप्त होस् र देवता मनुष्य सत्व प्राणीहरू तपाईँ हामी सबैका भित्र जानुभएका ज्ञाति बन्धुहरूको लागि पनि यो पुण्य प्राप्त होस् भनेर आशिका गर्दै पुण्यानुमोदन गर्न चाहे उपासक उपासिका याद गर्नुहोस्। हाम्रो देशना चाहिँ अब 8 बजेदेखि 9 बजेसम्म भइरहेको छ। तपाईँले बिर्सनु भयो होला, पहिला त 9 बजेदेखि 10 बजेसम्म आउनुहुन्थ्यो, पहिला त 9 बजेदेखि 11 बजेसम्म आउनुहुन्थ्यो, 11:30 आउनुहुन्थ्यो भन्नु होला। तर अहिले चाहिँ हाम्रो कठिन मास चलिरहेको हुनाले चाहिँ 8 बजेदेखि शुभारम्भ गरेको। तपाईँहरूले यो कुरालाई चाहिँ अलिकति ध्यान दिनु पर्यो है त। अन्तमा पुण्यानुमोदन गरौँ। सबैलाई साधुवाद। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सम्भ सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सम्भ सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सम्भ सम्पत्ति सिद्धिया।
साधु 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 भवतु सब मङ्गलं। सबैको दिन मङ्गलमय होस्, कल्याणमय होस्। सबैलाई साधुवाद।